नेपालमा योगका विकास र यससँग जोडिएका कुराहरूलाई यहाँहरूका अगाडि राख्नेछु। यी कुरा कुनै विद्वताका कुराहरू या प्रवचनका कुराहरू नभएर यथार्थमा हामीले आफ्नो देशलाई, यहाँ भएका कला संस्कृति र विज्ञानलाई, यहाँका जीवन्त आध्यात्मिक सभ्यताहरूलाई, आध्यात्मिक जीवनशैलीहरूलाई र आध्यात्मिक अभ्यासहरूलाई कसरी चिन्ने र कसरी पुनर्जागरण गर्ने भन्ने कुरालाई हामी एक ठाउँमा उभिएर यसको पुनर्जागरण गर्नुपर्ने अवस्था आएको छ। नेपालको कुरा गर्दा मैले सधैँ भन्ने गर्छु, योग नेपालको भूभागमा जन्मियो र उत्तरमा चीन र दक्षिणमा भारत हुँदै यो विश्वभर फैलियो। यो कुरा हामीले यत्तिकै भनेका होइनौँ। यसका पछि थुप्रै कारणहरू छन्, थुप्रै हामीसँग भएका अनुभूति र ऐतिहासिक दस्तावेजहरू यसका साक्षी छन्। यी कुरालाई हेर्दा नेपालले आफ्नो यो गरिमामय खोज जुन एउटा कालखण्डमा गरेको थियो, त्यसलाई अब फेरि हामीले पुनर्जागरण गरेर विश्वका बीचमा खाली सगरमाथाका कारणले मात्रै होइन, योगको कला संस्कृति र विज्ञानका कारणले र त्यति मात्रै होइन, एउटा मानवको समुन्नत विकासका लागि, मानवभित्र भएका सम्भावनाहरूलाई उजागर गर्नका लागि नेपालमा जन्मिएर विकसित भएका हरेक त्यस्ता महत्त्वपूर्ण कुराहरूलाई हरेक नेपालीसम्म, हरेक नेपालीका घरसम्म र विश्व मानव समुदायसम्म पुर्याउनु आज जरुरी छ। यो क्रममा कहीँ न कहीँ हामीले एक दिन त्यो साधनाको अनुभूतिबाट होस् एउटा कुरा सोच गरेका थियौँ कि अब नेपालले नै विश्व योग दिवसलाई सुरु गर्नुपर्छ। विक्रम सम्मत 2036 सालबाट विश्व योग दिवस र योग सम्मतको सुरुवात हामीले नेपालबाट गर्यौँ। त्यो क्रममा बढ्दै जाँदा आज विश्व योग दिवसको आवश्यकता संयुक्त राष्ट्र सङ्घले पनि अनुभूति गर्यो, अनुभव गर्यो या उसले त्यसलाई स्वीकार गर्यो र अहिले हामीले आफ्नै देशबाट विश्व योग दिवसको अभियान सुरु गरे पनि यसका विशेष केही कारणहरूले गर्दा छिमेकी देशले त्यसको जस लिएको छ र पनि जे होस्, हामी विश्व योग दिवसको अवधारणा विक्रम सम्मत 2036 सालबाट सुरु गरेका हौँ। यो अवधारणा फेरि बिस्तारै विकसित हुँदै आउँदा हामीले यसका बारेमा नेपालमा अरू कुरा के छन् त भनेर खोजी पनि सुरु गर्यौँ। ती खोजीहरूमा समस्याहरू थिए, थुप्रै किसिमका अप्ठ्याराहरू थिए। एउटा कालखण्ड जुन कालखण्डमा हामीले अहिलेको दक्षिण एसिया भन्दा पनि फराकिलो भएर एउटा संस्कृतिलाई एउटा शब्दबाट परिभाषित गरेका थियौँ। त्यो शब्द थियो भारतीय संस्कृति या भारतीय सभ्यता या भारतीय धर्म। त्यो एउटा विशाल क्षेत्रलाई ओगटेर प्रयोग गरिएको शब्द थियो, कुनै एउटा देशका लागि प्रयोग गरिएको शब्द थिएन। तर त्यो कालखण्डमा त्यो भारत भन्ने शब्दलाई हामीले महादेशका रूपमा या उपमहादेशका रूपमा परिभाषित गर्न सकेनौँ। जसरी अमेरिका, युरोप, अस्ट्रेलिया, एसिया भने जस्तै भारत पनि एउटा महादेश या उपमहादेश भएको भए यो एउटा गौरवशाली इतिहासको एउटा साक्षी बन्ने थियो। तर कालखण्डमा त्यो हुन सकेन र त्यो कारणले पछिल्लो समयमा भारत भन्ने शब्द एउटा देश बन्न पुग्यो र त्यो देश बन्न पुगेपछि हाम्रा हजारौं हजार वर्षदेखि लेखिएका ती ग्रन्थहरू एउटा बृहत भूगोललाई समेटिएर लेखिएका ती ग्रन्थहरूमा भारतवर्ष, भारतीय संस्कृति, भारत भन्ने शब्दहरू देखिए। ती शब्दहरूलाई लिएर हाम्रो छिमेकी देशले
यो भन्दा कुनै अन्यथा नहोस्। हाम्रो छिमेकी देशले भारत भन्ने शब्द पनि, इन्डिया भन्ने शब्द पनि, हिन्दुस्तान भन्ने शब्द पनि आफ्नै देशको नामभित्र लगाएर समेट्ने काम गर्यो। र अहिले आएर हामी प्राचीन ग्रन्थहरूलाई उठाएर हेऱ्यौँ भने भारतीय संस्कृति या भारतीय सभ्यता या भारतीय कला भन्ने बित्तिकै त्यो विशाल क्षेत्र, तत्कालीन समयको विशाल क्षेत्र, हजारौं वर्ष अगाडिको विशाल क्षेत्र, त्यो एउटा कुनै देश विशेषका लागि भनिएको थिएन। त्यो हुनाले पनि अहिले आएर के भयो भन्दाखेरि हामीले प्राचीन दस्तावेजहरूलाई आधार बनाएर अध्ययन र अनुसन्धान गर्दा यी कठिनाइहरू पनि हाम्रा अगाडि देखिन थाले। अर्कोतर्फ फेरि के थियो भन्दा नेपालका हिमालय क्षेत्रहरू विशेष गरेर योगका र अन्य ऋषि ज्ञानका साधना स्थलहरू थिए। यी आज पनि विकट छन्, अझ हजारौं हजार वर्ष अगाडि त कति विकट थिए होला। यहाँ हाम्रा मन्त्रद्रष्टा ऋषिहरू, ती कालजयी ऋषिहरू जसले हिमालय क्षेत्रमा, नेपालका हिमालय क्षेत्रमा जुन विशेषत मानस खण्ड र हिम्मत खण्डको मध्यमा रहेको यो देश, ती हिमालय क्षेत्रहरूबाट अत्यन्त महत्त्वपूर्ण ज्ञान विज्ञानहरूको खोज गर्नुभयो, साधना गर्नुभयो र त्यसलाई पनि सामाजिकरण गर्नका निम्ति त्यो कालखण्डमा के देखिन्छ भने साधना परम्परामा दुई किसिमका परम्पराहरू देखिन्छन्। एउटा परम्परा साधना गर्ने र सिद्धि प्राप्त गर्ने या ब्रह्म प्राप्त गर्ने या परमात्मा प्राप्त गर्ने, जे भनौँ, त्यो सर्वोच्च सत्तालाई प्राप्त गरिसकेपछि अब बाँकी प्राप्त गर्न केही छैन भन्ने सम्झिएर साधनाकै बलमा समाधि लिने या शरीर छोड्ने परम्परा थियो भने अर्को परम्परा के देखिन्छ भने होइन, हामी अब सम्बुद्ध भयौँ या हामी आफ्नो साक्षात्कार गऱ्यौँ, ब्रह्म प्राप्ति गऱ्यौँ, परमात्मा प्राप्ति गऱ्यौँ, विभिन्न शब्दहरू प्रयोग भएका छन्। जब हामी त्यो सर्वोच्च सत्ताको अनुभूति गऱ्यौँ या सर्वोच्च सत्तासँग एकाकार भयौँ या त्यो सनातन र त्यो अनादि सत्तासँग जब एकाकार भयौँ, त्यसपछि अब हामी त भयौँ, अरू समाजलाई पनि हामीले सँगसँगै उठाएर लैजानुपर्छ, सँगसँगै त्यो समाजलाई पनि दिशा निर्देश गर्नुपर्छ भनेर सोच्ने समूह पनि थियो। त्यस्ता साधकहरू, ऋषिहरू हुनुहुन्थ्यो जसले समाजका लागि ग्रन्थहरू लेख्नुभयो, समाजका लागि विभिन्न साधना पद्धतिहरूको मार्ग निर्देश गर्नुभयो र त्यही क्रममा बिस्तारै हिमालय क्षेत्रबाट समथर क्षेत्रतिर, जहाँ चाहिँ मानव बस्ती घना थियो, जहाँ मान्छेका निम्ति यातायातका सुविधाहरू थिए, ठुला ठुला पहाड, नदी र विभिन्न कठिन यात्रा गर्नु पर्दैन थियो, त्यस्ता समथर भूभागहरूतिर बसेका बस्तीहरूमा ती कुराको प्रचार प्रसार र त्यो समाजलाई विकास गर्नका निम्ति उहाँहरू लाग्नुभयो। यसैले हामी के देख्छौँ भन्दा हिमालय क्षेत्रबाट विकास भएका यस्ता कला संस्कृति र विज्ञानहरू बिस्तारै समथर तहतिर, दक्षिण भूभागतिर फैलिँदै गएको पनि देख्छौँ। यसरी यो भूभागले एउटा कालखण्डमा अत्यन्त महत्त्वपूर्ण खोजहरू गरेको थियो र ती महत्त्वपूर्ण खोजहरूका दस्तावेजहरू यति धेरै समय अगाडिका हुन्। ती हजारौं वर्ष अगाडिका कुरा, कैयौं चिजहरू हामीले कार्बन डेटिङका आधारमा या अन्य आधारमा मात्रै पनि खोज्न सक्दैनौँ। त्यहाँ बाँचेर आएको एउटा जीवन्त कला संस्कृति र विज्ञानलाई पनि, त्यहाँको समाज शास्त्रलाई पनि, त्यहाँको मानव शास्त्रलाई पनि अध्ययन गरेर मात्रै ती कुराको निर्क्युल गर्न सक्ने हुन्छौँ। त्यो हुनाले अहिले नेपालको त्यो प्राचीन इतिहासलाई, प्राचीन कुरालाई खोजेर पुनर्जागरण गर्नका निम्ति अवश्य पनि धेरै किसिमका कठिनाइहरू छन्। र हुँदै पनि फेरि अर्को कुरा पनि मैले यहाँहरूका अगाडि अनुरोध गर्नुपर्छ। यो मैले कुनै आक्षेप लगाउनका लागि भनेको होइन, या यसबाट कसैले पनि
आफ्नो मन दुखाउनु हुने छैन भन्ने अनुरोध गर्न चाहन्छु र मेरो त्यो उद्देश्य पनि होइन। आजसम्म नेपालको इतिहास लेखिएकै छैन भनेर भन्ने गर्छु मैले। यो मैले किन भनेको भन्दा यत्रो नेपालका इतिहासहरू हामीले पढेका छौँ, हरेक विश्वविद्यालयहरूमा इतिहास विभागहरू छन्, इतिहासका खोज अन्वेषकहरू यहाँ हुनुहुन्छ, उहाँहरूले ठुलो मेहनत गर्नुभएको छ। तर त्यो मेहनत कहीँ न कहीँ एउटा सीमित क्षेत्रमा केन्द्रीकृत भएको देखिन्छ, या राज्याश्रयी भएर ती खोजहरू अगाडि बढेको देखिन्छ, जसले गर्दा हामीले नेपालको इतिहास भन्ने बित्तिकै राजा महाराजाहरूको या त युद्धको इतिहास या भोग विलासको इतिहास पढिरहेका छौँ। कुन राजाले कस्ता किसिमका हत्याहरू गरे, कोत पर्व गरे कि भण्डारखाल पर्व गरे, या अन्य कस्ता कस्ता घटना गरे, कहाँ कहाँ लडाइँ लडे र कस्ता कस्ता सुख भोग र विलासहरू गरे भन्ने कुरालाई मात्रै एउटा इतिहासको आधार बनाएका छौँ। आजसम्म हामीले सायद हामी सबैलाई यो कुरा लागेको हुनुपर्छ, आजसम्म हामीले नेपालको शिक्षाको इतिहास, नेपालको कृषिको इतिहास, नेपालको विज्ञानको इतिहास, यहाँको योगको इतिहास, आयुर्वेदको इतिहास, प्राकृतिक चिकित्साको इतिहास, मनोविज्ञानको इतिहास, या यस्तै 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 थुप्रै इतिहासहरू आज पनि एउटा जीवन्त स्पन्दन बोकेर नेपालभित्र रहेका छन्। त्यसलाई खोजेका छैनौँ या खोज्ने काममा अगाडि बढेका छैनौँ। हामी सबै मिलेर अब यो खोजमा अगाडि बढ्नु परेको छ। हामीले इतिहास भन्ने बित्तिकै हाम्रा हरेक गतिविधिहरूका इतिहास हामीले खोज्नुपर्छ। हाम्रो मानव शास्त्रको इतिहास होला, हाम्रो समाजशास्त्रको इतिहास होला, संस्कृतिको इतिहास होला, हाम्रो नृत्यको इतिहास होला, हाम्रो सङ्गीतको इतिहास होला। यी समग्र कुराहरूलाई हामीले खोज्न सकेनौँ भने जुन देशले आफ्ना ऐतिहासिक धरोहरहरूलाई पुनर्जागरण गर्न सक्दैन, जुन देशले आफ्नो ऐतिहासिक धरोहरहरूको लाई खोजेर विश्व मानव समुदायका बीचमा राख्न सक्दैन, त्यो देश जति पुरानो भए पनि विश्वको एउटा सामाजिक जीवनमा ओझेलमा पर्छ, विश्व ज्ञानको क्षेत्रमा ओझेलमा पर्छ। त्यसैले नेपालमा अहिलेसम्म जति इतिहासका काम भएका छन् त्यसलाई मैले अवमूल्यन गर्न खोजेको होइन। उहाँहरू अत्यन्त आदरणीय हुनुहुन्छ, जो इतिहासकारहरू हुनुहुन्छ, इतिहासका अन्वेषकहरू हुनुहुन्छ र जुन जुन विश्वविद्यालयहरूमा इतिहासका पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। तर पनि के हामीले नेपालको यो सर्वाङ्गीण इतिहासलाई खोज्ने कुराका बारेमा कहिले सोच्यौँ, कहिले विचार गऱ्यौँ, या त्यतातिर कहिले कलम चलाउने प्रयास गऱ्यौँ? सायद गर्दैनौँ कि सायद हाम्रो इतिहास राजा महाराजाहरूको वरिपरि मात्रै घुम्यो कि सायद हाम्रो इतिहास राजनीतिको वरिपरि मात्रै घुम्यो कि या त्यो त्यसभित्र भएका कुकृति र भोग विलासहरूमा घुम्यो कि? यो कुरा फेरि अब हामीले सोच्नुपर्ने दिन आएको छ। यो मैले विनम्रतापूर्वक यहाँहरूका अगाडि अनुरोध गरेँ। अर्को कुरा, अब हामी आज जुन योगको नेपाली सभ्यताको कुरा गर्न गइरहेका छौँ, यो कुरा गरिरहँदा कैयन मित्रहरूलाई लाग्न सक्छ कि यी कुरा त कुनै महत्त्वपूर्ण कुरा होइन, किनकि हामी एउटा निश्चित कुराबाट चलेका छौँ। या त हामी कुनै किताब हेरेर या कुनै भूखण्डका मान्छेहरूले दिएका कुराहरूलाई सुनेर त्यही मात्रै सत्य हो भनेर बुझ्ने अवस्थामा गइरहेका छौँ। त्यस्तो होइन, हामीले पनि सोच्नुपर्छ, हामीले पनि आफ्नो त्यो चेतनालाई खुला आकाश जस्तै बनाउन सक्नुपर्छ। त्यस आधारमा म साधनाको जीवनको क्रममा म भित्र भएको अनुभूति हो यो।
यो अनुभूति सत्य हो भन्ने लाग्छ भने हामी सबै मिलेर खोजौं भन्ने मात्रै मेरो कुरा हो। र नेपालको योग सभ्यताको कुरा गर्दा नेपालमा तीनटा महत्त्वपूर्ण सभ्यताहरू देखिन्छन्। एउटा शिव सभ्यता जुन हिमालय क्षेत्रमा जन्मियो र विश्वभर फैलियो। दोस्रो जनक सभ्यता, त्यो जनकपुर जो चाहिँ मिथिलाको क्षेत्र हो त्यहाँ जन्मियो। मिथिलाको क्षेत्रको केन्द्र वर्तमान जनकपुर थियो, त्यहाँ जन्मियो र यसले दक्षिण एसियाका देशहरू र योभन्दा बाहिर पनि आफ्नो प्रभावलाई फैलायो। तेस्रो सभ्यता भनेको बुद्ध सभ्यता हो जुन लुम्बिनीबाट विश्वलाई दिएको जीवन्त सन्देश हो। यी तीनटा सभ्यताहरू योगको आधार भूमिमा उभिएका सभ्यताहरू हुन्। यी तीनटा सभ्यताहरूले विश्वको योगको सबभन्दा ठुलो आधार खडा गरेका छन्, आधार स्थापित गरेका छन्। यसमा आज हामी थोरै चर्चा गर्न सकौँला। भोलिका दिनमा हामीले यसको बृहद चर्चा मात्रै होइन, खोज र अन्वेषणमा अगाडि बढ्नेछौँ। यसमा यहाँहरू जसले यो सुनिरहनु भएको छ उहाँहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्छु, यो खोजमा हामी हातेमालो गरौँ। एउटा सभ्यता, मैले यहाँ सभ्यता शब्द प्रयोग गरेको छु। कैयनले मलाई यो पनि सोध्ने गर्नुहुन्छ, सभ्यता नै किन भनेको? शिवको कुरा लिएपछि त्यहाँ धर्म भन्ने शब्द ल्याएको भए हुन्थ्यो, या बुद्धको कुरा गर्ने बित्तिकै बुद्ध धर्म भनेको भए हुन्थ्यो, या शिवको कुरा गर्ने बित्तिकै हिन्दू धर्म भनेको भए हुन्थ्यो, या जनकको कुरा गर्ने बित्तिकै त्यहाँ पनि हिन्दू धर्म भनेको भए हुन्थ्यो। यहाँ मैले धर्म सम्प्रदायबाट माथि उठेर एउटा विशुद्ध सामाजिक चिन्तन धारामा, या भनौँ हाम्रो सनातन अध्यात्मको समाजशास्त्रीय दृष्टिकोणमा यो कुरालाई अगाडि राख्न खोजेको हुँ। र विश्वभरि एउटा अहिले पनि अनुत्तरित रहेको कुरा छ, त्यो के हो भन्दा संस्कृति जेठो हो कि सभ्यता जेठो हो। अब यसमा धेरै किसिमका तर्कहरू विश्वभरि देखिन्छन्। कैयनले के भन्नुहुन्छ भन्दा संस्कृति भनेको एउटा सानो समुदायले दैनन्दिन रूपमा मान्ने, पालना गर्ने र अभ्यास गर्ने जुन सुसंस्कृत जीवन पद्धति छ त्यो संस्कृति हो भनेर भनेको पाइन्छ। त्यो सबैका निम्ति र सबै भूगोलका घेराहरूभन्दा पर नपुग्न पनि सक्छ। जब त्यो साना साना संस्कृतिहरू एक ठाउँमा मिल्छन् र एउटा विशाल दृष्टिकोणका साथ अगाडि बढ्छन्, त्यसलाई सभ्यता भनिन्छ भनेको पनि पाइन्छ। अनि कैयनले जब मान्छे सभ्य हुँदै आयो र सभ्यताको विकास भयो, त्यसपछि उसले सुसंस्कृत हुँदै जाँदा संस्कृतिको विकास गर्यो भनेको पनि पाइन्छ। यसमा त्यो कुरालाई हेर्दा मैले के देख्छु भन्दा संस्कृति र सभ्यताहरू, यी सभ्यताहरू एउटा विश्वको विविध भूगोलहरूलाई छोडेर अगाडिसम्म विश्व मानव समुदायहरूलाई प्रभावित गर्ने गरी अगाडि बढेको देखिन्छ। त्यही अर्थमा यहाँ सभ्यता भन्ने शब्दलाई प्रयोग गरिएको हो। र यहाँ एउटा सभ्यता बुद्ध सभ्यता, बुद्ध भन्ने बित्तिकै पनि हामीले अहिले विशेष गरेर बढी विश्वव्यापी एउटा आदर्शका रूपमा, प्रेम शान्ति र करुणाको केन्द्र बिन्दुका रूपमा शाक्य मुनि बुद्धलाई लिएका छौँ। तर बुद्ध भन्ने शब्द पनि, या बुद्ध भन्ने जीवन पद्धति पनि, या बुद्ध भन्ने परम्परा पनि, या बुद्ध भन्ने विशेष उपाधि पनि, अब यसलाई जे भन्न पनि सकिन्छ। यो केवल शाक्यमुनि बुद्धबाटै सुरु भएको पनि होइन, त्योभन्दा धेरै पहिला पनि बुद्धहरू हुनुहुन्थ्यो र त्योभन्दा पछि पनि बुद्ध पुरुषहरू हुनुहुन्थ्यो। र पनि हामी अहिले शाक्यमुनि बुद्ध जसको बढी चर्चा गर्छौँ, किनकि शाक्यमुनि बुद्ध लुम्बिनीमा जन्मिएपछि उहाँ दरबारको वैभवका बीचमा पनि उहाँ विभिन्न घटनाहरू, विभिन्न आख्यानहरू देखिन्छन्। उहाँले
रोगी मान्छे, वृद्ध मान्छे, शरीर छाडेको मृत मान्छेलाई देखिसकेपछि जीवनको त्यो दुःखबाट कसरी मुक्त हुन सकिन्छ भन्ने कुराको खोजमा त्यो वैभवशाली त्यो सम्पन्न दरबारको सुख भोगबाट बाहिर निस्केर साधकको जीवन जिउनुभयो। जंगल जंगल चाहर्दै साधनाका विभिन्न पद्धतिहरूबाट गुज्रिनुभयो र उहाँले एउटा त्यस्तो कुरा खोज्नुभयो, त्यस्तो कुरा समाजका लागि दिनुभयो या त्यो अवस्था उपलब्ध गर्नुभयो र उहाँले समाजका लागि एउटा शिक्षा दिनुभयो। दुःख छ, दुःखको कारण छ, दुःख निवारणको उपाय छ र हामी दुःखबाट मुक्त हुन सक्छौं र एउटा परम आनन्दको जीवन जिउन सक्छौं। आफ्नो प्रकाश आफै बन्न सक्छौं। आफूभित्रको सम्भावनाहरूलाई खोजेर आफूलाई एउटा सम्पूर्णतामा विकास उपलब्ध गरेको, आत्मबोध गरेको, सम्बोधि प्राप्त गरेको बुद्ध पुरुष बनाउन सक्छौं भन्ने शिक्षा दिनुभयो र त्यहाँबाट उहाँले समाजलाई दिशा निर्देश गर्दै अगाडि बढ्नुभयो र हरेक गाउँ, हरेक टोल, हरेक बस्तीहरूमा पुगेर ध्यानको माध्यमबाट आफूभित्रको खोज गर्ने, आफूलाई पढ्ने, आफूलाई जान्ने र आफूभित्र घटित हरेक क्षण क्षणका, हरेक निमेष निमेषका घटनाहरूप्रति जागरण पैदा गर्ने र त्यो जागरणबाट जीवनलाई समुन्नत बनाउने, जीवनलाई आनन्द र अहभावयुक्त बनाउने पद्धति अगाडि राख्नुभयो ध्यानको माध्यमबाट, जसलाई अहिले हामी विपश्यना ध्यानका नामबाट चिन्छौं। बुद्धले थुप्रै कथा मानिसहरूको चेतनालाई विस्तार गर्न, मानिसभित्र भएको बेहोसीलाई जगाउन थुप्रै बोध कथाहरू, जातक कथाहरू या अन्य आख्यानहरूका माध्यमबाट जागरण गराउन त खोज्नु भएको छ, तर त्योभन्दा ठुलो कुरा बुद्धले दिएको भनेको ध्यान हो। हामीले समग्र बुद्ध दर्शनलाई एउटा कुरामा ल्याएर समाहित गर्ने हो भने बुद्धले दिएको सबैभन्दा ठुलो शिक्षा भनेको ध्यान हो। ध्यानका माध्यमबाट मानिसले आफूभित्र भएका सम्पूर्णतालाई उजागर गर्न सक्छ, आफूभित्र भएको त्यो विराट अस्तित्वलाई जान्न सक्छ, बुझ्न सक्छ र त्यसबाट जाग्न सक्छ र एउटा आनन्दमय, सुखमय, उत्सवमय जीवन जिउन सक्छ भनेर मानिस केन्द्रित आध्यात्मिक शिक्षा बुद्धले दिनुभयो। फेरि अर्कोतिर हामी जनक सभ्यतालाई देख्छौं। मैले यहाँ जनक सभ्यता किन प्रयोग गरेँ भन्दा मैले जहाँसम्म अहिलेसम्म बुझे अनुसार जनक भन्ने कुनै नाम थिएन। जनक शब्दभित्र पनि मौलिक नाम बोकेका व्यक्तिहरू हुनुहुन्थ्यो। सत्य हामीले युगको चारवटा युगको कुरा गरेका छौं। सत्य युगदेखि नै जनकको प्रसङ्ग आउँछ, त्रेतामा आउँछ, द्वापरमा आउँछ, त्यसपछि पनि आउँछ। जनकको यसरी हेर्दा भनिन्छ कि यो चारवटा युगमा हजारौं हजार जनकहरू मिथिलाको केन्द्र जनकपुरमा आउनुभयो। त्यस मध्येमा पनि चर्चाको शिखरमा भएका जनकहरू पनि करिब करिब 53-54 जना हुनुहुन्थ्यो र त्यस मध्येका 21औं जनक जसलाई हामी सीताका पिताका रूपमा चिन्दछौं। राम र भगवान राम र सीताको विवाहको जुन प्रसङ्ग छ, त्यो प्रसङ्ग 21औं जनक जसको मूल नाम शिरध्वज थियो, उहाँ
लाई चिन्दछौँ। अब यहाँ के देखिन्छ भन्दा यो जनक परम्परा विशेष गरेर सांख्य योगबाट प्रभावित देखिन्छ। अब यतातिर भगवान बुद्ध दरबारको वैभवको बीचबाट त्यो भोग विलासको केन्द्रबाट त्यो सुर शक्ति र सामर्थ्यको केन्द्रबाट निस्केर जङ्गलतिर लाग्नुभयो र साधना गर्नुभयो। अब ठिक विपरीत जस्तै फेरि मिथिला र जनकपुरको जनक सभ्यता, मैले यहाँ जनक सभ्यता भनेको एउटा व्यक्तिका लागि भनेको होइन। मैले यहाँलाई निवेदन गरेँ कि हजारौं जनकहरू हुनुभयो। सत्ययुगदेखि लिएर हेर्दा हाम्रा प्राचीन ग्रन्थहरू, उपनिषदहरू, पुराणहरू या अन्य थुप्रै हाम्रा पूर्वीय ग्रन्थहरूमा विभिन्न ठाउँमा विभिन्न जनकहरूका बारेमा उल्लेख गरिएको छ। त्यसलाई हेर्दा पनि जुन अत्यन्त चर्चामा हुनुहुन्थ्यो उहाँहरू 53-54 जना भन्दा बढी जनकहरूको नाम देखिन्छ र त्यसमध्ये 21औं जनक जसलाई शिरध्वज भनिन्छ उहाँ को नाम बढी चर्चामा आउँछ। अब उहाँ फेरि कस्तो देखिनुभयो भन्दा उहाँको समग्र अध्ययनपछि मैले निकालेको निचोड के हो भन्दा यतातिर बुद्ध दर्शनमा दुःख छ, दुःखको कारण छ, दुःख निवारणको उपाय छ, दुःखबाट मुक्त हुन सकिन्छ। अब जनकको समग्र कुरालाई हेर्ने हो भने राजर्षि जनकको सम्पूर्ण कुरालाई या जनक सभ्यताको सम्पूर्ण कुरालाई हेर्ने हो भने मैले यसरी बुझ्छु। फेरि सुख छ, सुखको कारण छ, सुख निवारणको उपाय छ र सुखबाट पनि मुक्त हुन सकिन्छ। त्यसैले राजर्षि जनक राज्य छोडेर जङ्गल जानु भएन, दरबारमै बस्नुभयो, राजकाज चलाउनु भयो, देशका सुख दुःख र देशवासीका सुख दुःखसँग जोडिनु भयो र जम्मै काम गर्नुभयो। एउटा मान्छेले निष्काम कर्मयोगको दृष्टिबाट गर्ने सम्पूर्ण कामहरू गर्नुभयो, तर ती सम्पूर्ण कामबाट जोडिएर होइन, त्यो सम्पूर्ण कामहरू गरिरहनु भयो एउटा निष्काम भावबाट र त्यो भन्दा माथि उठेर फेरि जीवनको सर्वोच्चताको खोज गर्नुभयो। त्यो एउटा अत्यन्तै मूल्यवान र महत्त्वपूर्ण कुरा छ। अहिले पनि हामी साधनाको कुरा भन्ने बित्तिकै या चाहिँ अरू योगको कुरा गर्ने बित्तिकै, तन्त्रको कुरा गर्ने बित्तिकै या अन्य हाम्रा आध्यात्मिक साधनाको कुरा गर्ने बित्तिकै घरबार छोडेर बाहिरिने कुरातिर बढ्ता ध्यान दिइरहेका हुन्छौँ। तर राजर्षि जनक घरबार छोड्ने कुरा त परै जाओस्, उहाँ त राजा हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट। उहाँले सम्पूर्ण राज्य सञ्चालन गर्दै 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 पनि त्यो बोधको सर्वोच्चतालाई प्राप्त गर्नुभयो, त्यो चेतनाको सर्वोच्चतालाई, सत्यको सर्वोच्चतालाई, मैले यो दुःखलाई छोड्ने या दुःखबाट मुक्त हुने भन्ने कुरा त सबैलाई हो त नि, त्यो त ठिकै हो, दुःखबाट त मुक्त हुन त पाए हुन्थ्यो भन्ने लाग्छ। तर हाम्रो अध्यात्मले त के भन्छ भन्दा सुखबाट पनि मुक्त हुन पर्छ। सुख पनि सधैँ रहिरहन्न, दुःख पनि सधैँ रहिरहन्न। यो त एउटा चक्रको रूपमा चलिरहेछ। दुःख पनि एउटा कालखण्डमा सुखमा रूपान्तरित हुन सक्छ, सुख पनि एउटा कालखण्डमा दुःखमा रूपान्तरित हुन सक्छ भन्ने कुरा हाम्रो यहाँको शिक्षाले, यहाँको चिन्तन धाराले, यहाँको साधना पद्धतिले सिकाइरहेको थियो। किनकि हामी सुखको कुरा गर्छौँ,
सुख भयो भनेदेखि त हुन्थ्यो भन्छौँ, तर सुखभित्र पनि आनन्द हुन्न, सुखभित्र पनि त्यो सत्यको सर्वोच्चता हुन्न, सुखभित्र पनि आफूभित्रको सम्भावनाको सर्वोच्चता कहीँ न कहीँ लुटिरहेको हुन्छ। त्यो कुरा हामी जनक सभ्यतालाई हेऱ्यौँ भने देख्न सक्छौँ। ती सम्पूर्ण सुखहरूबाट पनि माथि उठेर जीवनको त्यो आनन्दलाई अनुभूति गर्न सकिन्छ, र त्यो पनि जङ्गल बसेर होइन, गुफा बसेर होइन, घरमै बसेर पारिवारिक जीवनमै बसेर आफूलाई रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा यो जनक सभ्यताको देन हो। अब फेरि त्यसबाट अगाडि जाँदा हामी शिव सभ्यतालाई देख्छौँ। अहिले पनि विश्वभरिका सबै योगी योग प्रेमीहरूले आदि योगी भनेर शिवलाई मान्नु भएको छ। हुन त कैयन ग्रन्थहरूमा हिरण्यगर्भबाट योगको प्रारम्भको बारेमा चर्चा गरिन्छ, तर पनि योगलाई सामाजिकरण गर्ने, योगलाई आम मान्छेका लागि सर्वसुलभ बनाउने र योगलाई मानव मनोविज्ञान र मानव चेतनाको क्षेत्रबाट अध्ययन र सामाजिकरण गर्ने कार्यलाई हेर्ने हो भने शिव सभ्यता नै त्यस्तो सभ्यता हो जसले योगलाई एउटा हरेक व्यक्तिसम्म सहजताका साथ, सरलताका साथ र समत्वका साथ पुर्याउने काममा मद्दत पुर्याएको देखिन्छ। तर यहाँ आइपुग्दाखेरि के देखिन्छ भन्दा हामीले अघि भन्यौँ दुःखको दृष्टिकोण या सुखको दृष्टिकोण। अब यहाँ शिव सभ्यतामा आइपुग्दा समग्र निचोडलाई हेर्ने हो भने के देखिन्छ भने दुःख छ, सुख छ, दुःखको पनि कारण छ, सुखको पनि कारण छ, दुःख निवारणको पनि उपाय छ, सुख निवारणको पनि उपाय छ, र दुःख र सुख दुवैबाट मुक्त भएपछि बल्ल त्यस्तो अवस्था मुक्ति हो। त्यस्तो अवस्था जहाँ सुखको ले पनि आकर्षित गर्दैन र दुःखले पनि विकर्षित गर्दैन, या सुख प्राप्तिको लालच पनि हुँदैन र दुःखलाई कहिले भगाउन पाइएला भनेर पीडा बोध पनि हुँदैन, या सुखसँग टाँसिरहने भावना पनि हुँदैन र दुःखसँग भागिरहने भावना पनि हुँदैन। त्यो दुईटैबाट माथि उठेको अवस्था, तेस्रो विधायक अवस्था जुन चाहिँ शिव सभ्यताको देन हो, र त्यो विधायक अवस्थाको खोजका निम्ति शिव सभ्यताले योग र तन्त्र जस्ता कालजयी ज्ञान विज्ञानलाई विकास गर्यो। यो शिव सभ्यता सबैभन्दा विस्तारित सभ्यता हो र हामी यसमा धेरै शिवलाई हामी विविध स्वरूपबाट व्याख्या गरेका छौँ। कार्यगत रूपमा हरेक अवस्थाहरूका आफ्ना आफ्ना नामहरू बनाएका छौँ। आफ्ना आफ्ना पूज्य र आराध्यका आधारमा हामीले नामाकरण गरेका छौँ। हामी देख्छौँ कि हाम्रै देशको एउटा प्राचीन सांस्कृतिक जाति भनौँ या सांस्कृतिक जीवन पद्धति किराँतहरूको कुल देवताका रूपमा शिवलाई मानिन्थ्यो, त्यसैले किराँतेश्वर भनियो। त्यस्तै भैरवका रूपमा कहीँ पूजा गरियो, कहीँ भीमसेनका रूपमा पूजा गरियो, कहीँ हनुमानका रूपमा पूजा गरियो, कहीँ शक्तिसँग जोडेर, कहीँ गणेशजीसँग जोडेर विभिन्न रूपमा हामीले शिवका स्वरूपहरूको आराधना गऱ्यौँ। कहीँ शङ्करको स्वरूपमा हेर्न मन परायौँ, कहीँ भैरवीका रूपमा हेर्न मन परायौँ, कहीँ शिव शक्तिका रूपमा हेर्न मन परायौँ। विभिन्न रूपमा हामीले त्यो शिव सभ्यतालाई आत्मसात गऱ्यौँ। त्यो सभ्यता योग र तन्त्रको आदि सभ्यता थियो। त्यहीबाट हामीले योग र तन्त्रको कालजयी ज्ञान विज्ञानलाई बिस्तारै विकसित गर्दै आयौँ। त्यही कुरालाई हेर्ने हो भने फेरि नाथ परम्परातिर गयौँ भने आदिनाथ भनेर
शिवलाई नै भन्यौं र यही नाथ परम्पराबाट योगका कैयन महत्त्वपूर्ण विधि विज्ञानहरू समाजमा आए। हामी आज त्यो देशमा छौं। गोरखनाथ नाथ परम्पराका अत्यन्त शक्तिशाली र पछिल्लो कालखण्डका महायोगी गोरखनाथलाई विभिन्न स्वरूपमा विभिन्न आध्यात्मिक र धार्मिक संस्थाहरूले स्वीकार गरेका छन्। गोरखनाथको कुरा गर्ने हो भने त कयौं मुस्लिम सम्प्रदायले पनि, कयौं सम्प्रदाय भनौं या धर्म भनौं, मुस्लिम धर्मका मानिसहरूले पनि, कयौं अन्य धर्मका मान्छेहरूले पनि विभिन्न रूपमा गोरखनाथलाई मानेको विश्वभरि देखिन्छ। अनि अब गोरखनाथको कुरा गर्ने हो भने अहिले म त्यो कुरामा धेरै जान अब समय छैन। नेपालको एकीकरण कसले गर्यो भन्दा हामी पृथ्वीनारायण शाहको, बडा महाराज धिराज पृथ्वीनारायण शाहको नाम लिन्छौं। बडा महाराज पृथ्वीनारायण शाहलाई राज्य एकीकरण गरेर एउटा नेपालको सर्वाङ्गीण स्वरूप निर्माण गर्नका निम्ति प्रेरणा र पथ, साधना र सामर्थ्य कसैले प्रदान गर्यो भने महायोगी गोरखनाथले। गोरखनाथ नभएको भए सायद बडा महाराज पृथ्वीनारायण शाहलाई यो राष्ट्रिय एकीकरणको चिन्तन नआउन पनि सक्थ्यो भने अर्कोतर्फ हेर्ने हो भने योगको प्रायोगिक अभ्यासलाई सबैभन्दा बढी सहज, सरल र सार्वभौम रूपमा प्रस्तुत गर्ने योग इतिहासमा कोही हुनुहुन्छ भने हामी गोरखनाथको नाम लिन सक्छौं। चाहे त्यो कुण्डलिनीको साधना होस्, चाहे हठयोगका विभिन्न विधि विज्ञानहरूका साधना होस्, या मुद्रा र मन्त्रहरूका साधना हुन्, गोरखनाथले दिएको जीवन्त शिक्षा आज हाम्रा साथ छ। यसरी शिव सभ्यतामा मूल रूपमा हामी के देख्छौं भन्दा सरलता र सम्भावना सँगसँगै हिँडेको देख्छौं। हामीले प्रयोग गर्ने हरेक प्रतीकहरूले पनि ती कुरालाई संकेत गरिरहेका छन्। एकातिर हामी शिवलाई ध्यानात्मक मुद्रामा देख्छौं, अर्कोतिर हामी अर्धनारीश्वरको स्वरूपमा देख्छौं, अर्कोतिर नृत्य गरिरहेको नटराजको रूपमा देख्छौं। यस्ता विभिन्न प्रतीकहरू हामीले प्रयोग गरिरहेका छौं। यी प्रतीकका बारेमा अहिले त विश्वभरि वैज्ञानिक खोज र अनुसन्धान हुन थालेका छन्। विश्वका अत्यन्त बढी खोज अन्वेषण गर्ने विज्ञान र प्रविधिका विश्वविद्यालयहरू, पर्यावरण र पारिस्थितिकीका विश्वविद्यालयहरूका प्राङ्गणमा शिवको नटराज मुद्राको मूर्ति स्थापना गरिएका छन्। त्यो कुनै यहाँको धार्मिक क्षेत्रका मान्छेहरू गएर पूजा आराधनाका लागि स्थापना गरिएका होइनन्। त्यो त के भन्दा शिवले दिएको त्यो जीवन्त शिक्षा को सम्मानमा यो संसार भनेको जन्मिन्छ, विकसित हुन्छ र विनाश हुन्छ। यो एउटा चक्रमा घुमिरहेको छ। फेरि विनाश हुन्छ, फेरि जन्मिन्छ, फेरि त्यो स्थिरतामा जान्छ, त्यसपछि फेरि विनाश हुन्छ। एउटा चक्र चलिरहेको छ। त्यही चक्रलाई बुझाउनका निम्ति शिवको ताण्डव नृत्य या चाहिँ त्यो नृत्य मुद्रा हो भनेर अहिले विश्वका कैयन पर्यावरण पारिस्थितिकी इकोलोजिकल इन्भाइरोमेन्टका कलेजहरूको अगाडि त्यस्ता मूर्तिहरू राखेको देखिन्छ र त्यहाँ लेखेको देखिन्छ इकोलोजिकल डान्स अफ शिवा। यी कुराहरूले सङ्केत गरेका छ कि शिवको शिक्षालाई अब मान्छेहरूले कसरी बुझ्न थालेका छन्। कहीँ विज्ञान र प्रविधिको दृष्टिकोणमा पनि यो संसार र सबै आकाश, समग्र आकाशगङ्गा सृष्टि स्थिति र प्रलयको एउटा जीवन्त चक्रभित्र करोडौं वर्षबाट घुमिरहेको छ।
यहाँका हरेक कणहरू जन्मिन्छन्, विकसित हुन्छन् र विनाश हुन्छन्, फेरि जन्मिन्छन्, फेरि विकसित हुन्छन् र फेरि विनाश हुन्छन्। यो चक्र चलिरहेको छ। यो केवल जीवधारीमा मात्रै होइन, अन्यमा पनि यो चक्र चलिरहेको छ भन्ने मूल्य र मान्यताका साथ सम्मान गरेको देखिन्छ। अर्कोतिर हेर्ने हो भने अर्धनारीश्वरको मुद्रा। आज हामी नारी पुरुषको समानताको कुरा गरिरहेका छौँ। शिव शक्तिको जो शिक्षा, त्यो अर्धनारीश्वरका मूर्तिहरूले विश्वलाई सन्देश दिइरहेका छन्। पुरुष बिना नारी र नारी बिना पुरुषको अस्तित्व छैन। यी दुईटा बीचको असमानता चाहे कुनै पनि स्वरूपमा होस्, त्यो चाहे पुरुषले महिलालाई डोमिनेट गरोस् या महिलाले पुरुषलाई डोमिनेट गरोस्, या पुरुष प्रधान राज्य व्यवस्था होस् या महिला प्रधान राज्य व्यवस्था होस्, या पुरुष प्रधान घर होस् या महिला प्रधान घर होस्, त्यो छिटै बिग्रिन्छ। त्यहाँ दुईटामा समत्व बोध भयो भने, त्यहाँ दुईटाका बीचमा एउटा एक अर्काको बीचको सुमधुर सम्बन्ध भयो भने बल्ल जीवन उत्सवमय हुन्छ, जीवन आनन्दले भरिपूर्ण हुन्छ भन्ने कुराको सन्देश अर्धनारीश्वरका मूर्तिहरूले निरन्तर समाजलाई बताइरहेका छन्। शिव बिना शक्तिको अपूर्णता, शक्ति बिना शिवको अपूर्णता। त्यस्तै हामी कहाँ पनि नारी बिना पुरुषको अपूर्णता, पुरुष बिना नारीको अपूर्णता। तर आज हामी नारी पुरुषलाई लडाएर फाइदा लिनेहरूको चङ्गुलमा फसेका छौँ। यो चङ्गुलले हामीलाई फेरि कहाँ पुर्याउने हो त्यो थाहा छैन। तर योगले त्यो समत्व बोधको, योगले त्यो सम्पूर्णताको शिक्षा दिइरहेको छ र त्यो आदि योगीका ती आकृतिहरूले हामीलाई सङ्केत गरिरहेका छन्। यस्ता कैयन आकृतिहरू हामी देख्न सक्छौँ। अर्को समता र ममताको शिक्षाका रूपमा, सबैमा समानताको शिक्षाको रूपमा विश्व इतिहासमा हेर्ने हो भने शिव सभ्यता भन्दा उन्नत सभ्यता अर्को देखिन्न। हामीले सुनेका छौँ नि, लोक आख्यानको कुरा मात्रै हेर्ने हो भने पनि शिवका पछाडि भगवान, राक्षस, भूत, प्रेत, पिचास, त्यो बेलाका लोक शब्दहरू हुन्। जीव जन्तु सबै पछि लागेर हिँड्थे भनेका आख्यानहरू सुन्छौँ हामी। र जसले साधना गर्छ, जसले आफूलाई रूपान्तरण गर्छ, त्यसलाई आशीर्वाद प्रदान गरेका कुरा, कुनै किसिमको वर्गीय विभेद बिना, र जसले गल्ती गर्छ उसलाई सजाय दिएका कुरा, जहाँ सजाय दिँदा होस् या आशीर्वाद दिँदा कुनै किसिमको आकांक्षा बिना, कुनै किसिमको आफूलाई यसले स्तुति गरेका छ कि छैन भन्ने भावनाबाट मुक्त भएर उसले गरेका सत्कर्म या दुष्कर्महरूको मूल्याङ्कन गर्ने जुन पद्धति छ त्यो हामी शिव सभ्यतामा देख्छौँ। र सरलताभित्र सम्भावना, त्यो महान अस्तित्व, हामी सबैको अनादि अस्तित्व शिव, जसको सरलताको जीवन पद्धति एउटा सामान्य कछाड जस्तो कपडा, हामी त्यही कपडा भनौँ या मृगचर्म भनौँ या अरू केही होला, सम्पूर्ण शरीरमा विभूति लगाएको एउटा सरल जीवन, कुनै आभूषण छैन, न सुन चाँदीका माला छन्, न हिरा मोतीका माला छन्, न केही छ। रुद्राक्षको माला छ, सर्पको माला छ, अत्यन्त सरलताका कुराहरू छन्। यी कुराहरूले पनि हामीलाई के सङ्केत गर्छ भन्दा जीवनमा सरलताभित्र सम्भावनाको खोज, सरलताभित्र सम्पूर्णताको खोज, सरलताभित्र विराटताको खोज, सरलताभित्र एउटा पूर्ण सम्भावनाको खोज। त्यस्तै हामी अर्को प्रतीकलाई हेर्न सक्छौँ, तृतीय नेत्र। यो यही भन्न खोजिएको हो कि सुख र दुःखबाट मुक्त भएर त्यसको विधायक अवस्थाबाट कसरी यो समाजलाई हेर्ने, कसरी यो जीवनलाई हेर्ने,
कसरी यो जीवन चक्रलाई हेर्ने भन्ने चिन्तन पनि त्यहाँभित्र हामी पाउन सक्छौँ। अनि यसरी शिव सभ्यताले केवल मान्छेका लागि मात्रै या देवताका लागि मात्रै भनेर कुनै कुरा खोजेन। शिव सभ्यताभित्र हामी जाने हो भने मान्छे, जीव जन्तु, चराचुरुङ्गी, कीट पतंग, वन वनस्पति, पंचतत्व र यो आकाश गंगा सम्पूर्णको अन्तर सम्बन्धबाट यो संसार सञ्चालित छ र यसको जुन सौहार्द सम्बन्ध छ यो सम्बन्धलाई जीवन्त बनाइराख्नुपर्छ वैयक्तिक संसारमा। अनि आन्तरिक संसारमा फेरि शरीरको कोणबाट हेर्ने हो भने शरीरको रचना क्रिया विज्ञान छ, यसभित्र भएका जैव रसायनहरू छन्। फेरि मनको रचना र क्रिया विज्ञान छ, यसभित्र काम गर्ने सूक्ष्म तरङ्गहरू छन्। फेरि त्यसबाट भित्र पसेर चेतनाको तहबाट हेर्ने हो भने चेतनाको रचना र क्रिया विज्ञान छ, त्यसभित्रका सूक्ष्म अणु परमाणुहरू छन्। यसरी मान्छेभित्र पनि धेरै तह र तबकाहरूबाट बनेको मान्छेको अन्तर प्रकृतिको खोज र यो बहिर प्रकृतिको खोज को समत्व बोधबाट सम्पूर्णताको खोज शिव सभ्यताको देन हो र यो हामीले त्यो कालखण्डबाट प्राप्त गर्न सक्छौँ। यी कुराहरूलाई बताउन विभिन्न कालखण्डमा विभिन्न किसिमका ग्रन्थहरू पनि रचना भए। शिव सभ्यतामा पनि ध्यानको अत्यन्त बढी व्यापक खोज र अनुसन्धान भयो। योगका अरू विधाहरू जस्तै आसन प्राणायाम, एम नियमका कुरादेखि लिएर अन्य कुण्डलिनी जागरण जस्ता अति सूक्ष्म अन्तर शक्तिहरूलाई जागृत गर्ने कुरादेखि लिएर ध्यानका पनि उच्चतम अवस्थाहरूका खोजहरू भए। हामीले पछिल्लो समयमा 112 प्रकारका विधिहरू जसलाई धारणा भनिएको छ, भैरव र भैरवीको रूपमा भैरवीले प्रश्न सोध्ने र भैरवले उत्तर भन्ने गरेर विज्ञान भैरव तन्त्रको जन्म भएको छ। त्यसमा 112 प्रकारका ध्यानका विधिहरू उल्लेख गरिएको छ जसलाई त्यहाँ धारणा भन्ने शब्द प्रयोग गरिएको छ। त्यो पनि शिव सभ्यताले के कुरालाई बताउँछ भन्दा धारणाको तहसम्म अभ्यास गर्ने हो। धारणा गहिराइमा पुग्यो भने ध्यान उपलब्ध हुन्छ, ध्यान गहिराइमा पुग्यो भने समाधि उपलब्ध हुन्छ, समाधि गहिराइमा पुग्यो भने त्यहाँ योग उपलब्ध हुन्छ। शिव सभ्यताले समाधिलाई अन्तिम मान्दैन। समाधिबाट पनि अगाडि बढेपछि बल्ल योग उपलब्ध हुन्छ, योगको तो सर्वोच्चता उपलब्ध हुन्छ भन्ने कुरालाई मान्छ। अब यतातिरबाट हेर्दा धारणाको अभ्यास गर्न सकिन्छ। त्यही धारणालाई अहिले हामीले लोक भाषामा ध्यान भन्ने गरेका छौँ। त्यो धारणा गहिराइमा पुग्यो भने त्यो धारणाको अभ्यास लामो भयो र त्यो एउटा जीवन पद्धति बन्यो भने त्यहाँ ध्यान उपलब्ध हुन्छ। त्यो ध्यान गहिराइमा पुग्यो र त्यो समग्र जीवन पद्धतिसँग जोडियो भने त्यो समाधि बन्छ। त्यो समाधि गहिराइमा पुग्यो र समग्र जीवन पद्धतिसँग जोडियो भने त्यहाँ योग उपलब्ध हुन्छ। त्यसैले यो शिव सभ्यतामा त्यहाँ धारणा शब्दको प्रयोग गरियो र धारणा पनि 112 प्रकारका। कहीँले भन्नुहुन्छ कि हाम्रो गुरुले त यो एउटा ध्यान गर सबै भइहाल्छ, अरू गर्न पर्दैन भनेर भन्नुहुन्छ। हामी हजारौं हजार मान्छे त्यही गरिरहेका छौँ भन्नुहुन्छ। कतिले मेरा गुरुले त यसो भन्नुहुन्छ, अर्कोले मेरा गुरुले त यसो भन्नुहुन्छ। तर त्यति बेला शिव सभ्यतामा भगवान शिवले किन यो भन्नु भएन होला कि एउटा ध्यानको विधि छ, योगा संसारभरिका मान्छेहरूका लागि भइहाल्छ? त्यसो भन्नु भएन। त्यसो नभन्नुका पछि ठुलो वैज्ञानिक कारण छ। त्यो कारण के हो भन्दा हामीले धारणाका अभ्यासहरू मनलाई प्रशिक्षित गरेर मनभन्दा
माथि उठेर काम गर्नका निम्ति तयार पारेका विधि विज्ञानहरू हो। त्यहाँ चाहिँ त्यो कालखण्डमा मान्छेको मनोविज्ञानलाई अध्ययन गर्दा 112 प्रकारका मानसिक अवस्था भएका मानिसहरू भएको देखिन्छ र जुन मनस्थिति या जुन परिस्थिति या जुन मनको अवस्था भएको मान्छे थियो उसलाई त्यही प्रकारका विधिहरू दिइन्थ्यो, त्यही प्रकारको विशिष्ट विधिहरूबाट उसको मनलाई अमनको अवस्थामा लगिन्थ्यो या मनलाई समग्र होसको अवस्थामा लगिन्थ्यो या जागरणको अवस्थामा लगिन्थ्यो। त्यसैले हरेक व्यक्तिका निम्ति एउटै विधि विज्ञान उपयोगी थिएन। त्यसैले 112 वटा विधि विज्ञानका बारेमा भैरवीले प्रश्न सोध्ने र भैरवले उत्तर दिने गरेर यही भूभागबाट त्यो विधि विज्ञान विकसित भयो। त्यही भएर हेर्ने हो भने पनि विश्वमै सबभन्दा धेरै गाउँ गाउँमा भैरवको पूजा र आराधना गर्ने देशमा नेपाल पर्छ। ती कुराहरू पनि देखिन्छ। अनि अर्कोतिर हामी कहाँ यहाँ योगको समत्व बोधको यति चरम विकास हुनुमा यी सबै सभ्यताहरूको यी तीनटै शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यताको गहिरो देन छ। हाम्रो मूर्तिकला होस् या हाम्रो यहाँका चित्रकला होस् या यहाँका सांस्कृतिक धरोहरहरू हुन्, जीवन्त सांस्कृतिक धरोहरहरू, त्यहाँ यी कुराहरू देखिन्छ। जस्तो केही उदाहरणहरू मैले यहाँहरूलाई राख्न चाहन्छु। हामी काठमाडौँमा भएकाहरूले बुढा नीलकण्ठमा सबै गएका छौँ। नीलकण्ठ भनेको शिव हो। शिवलाई हामीले नीलकण्ठ भनेका छौँ। समुद्र मन्थनका बेलामा जब कालकुट विष निस्कियो त्यसपछि त्यो विषलाई कण्ठमा लिएर उहाँ नीलकण्ठ हुनुभयो। अब नाम नीलकण्ठ छ तर मूर्ति भगवान विष्णुको छ। कस्तो मिलन बिन्दु होला त्यहाँ। मूर्ति विष्णुको छ, नाम शिवको छ। यहाँ मुक्तिनाथमा जानुभयो भने नाथ भन्ने बित्तिकै शैव परम्पराको शब्द हो। नाथ शिवबाट आएको परम्परालाई भनिन्छ। नाम मुक्तिनाथ छ, शैव परम्पराको नाम। मूर्ति भगवान विष्णुको छ। पूजा बुद्ध परम्पराका आनी बहिनीहरूले गर्नुहुन्छ। बुद्ध परम्पराबाट दीक्षित आनीहरूले त्यसको पूजा गर्नुहुन्छ। त्यो जीवन्त परम्परा हो। हामी कहाँ शैव, वैष्णव र बुद्धको मिलन बिन्दु त्यहाँ देखिन्छ। अब त्यो कुरालाई हामीले पछिल्लो समयमा बिगार्न थालेका छौँ। त्यसलाई बचाउनु पर्छ। त्यो हाम्रो मौलिक संस्कृति हो। त्यस्तै हामी यतातिर देख्छौँ मच्छिन्द्रनाथको रथयात्रा गर्छौँ तर भित्र मूर्ति अवलोकितेश्वरको राख्छौँ। कस्तो संयोग होला हामी कहाँ। यस्ता थुप्रै थुप्रै सांस्कृतिक धरोहरहरू यहाँ देख्न पाइन्छ। अर्को जातीय समानताको कुरा गर्ने हो भने पनि हामी छिमेकी देशहरूमा देख्छौँ हाम्रै धर्म संस्कृतिमा रहेकाहरू पनि को मन्दिरमा पस्ने र को नपस्ने छोइ छिटोको चरम उसमा छौँ। त्यसको छिटा हामी कहाँ पनि नपरेको होइन। त्यतैबाट आएका छिटाहरू हुन्। तर हाम्रा थुप्रै शक्तिपीठहरूमा मगर समुदायका, अन्य समुदायका विभिन्न जात जातिका पुजारीहरू बसेर पूजा गरिरहनु भएको छ र हामी त्यत्तिकै सम्मानका साथ ती मन्दिरहरूमा जान्छौँ। केही पछिल्लो समयमा बनेका मन्दिरहरूमा ती छिमेकीहरूका छिटा परेका छन्। जातीयताको विभेदपूर्ण छिटाहरू। प्राचीन मन्दिरहरूमा त्यस्तो देखिन्न। भने त्यो पनि हाम्रो यहाँको मौलिक योग संस्कृतिको देन हो। त्यो कुरा हामीले बुझ्न जरुरी छ। भने यस्तै अन्य कैयन कुराहरू हामी कहाँ देख्न पाइन्छ। हामी पुराना पुराना नृत्यहरूलाई हेऱ्यौँ भने त्यहाँभित्र चरम योगलाई देख्न सक्छौँ। जस्तो कि यहाँहरूले गुरुङ समुदायले नाच्ने घाटु नाचलाई हेर्नुभयो भने ती बहिनीहरू, घाटु नाच नाच्ने बहिनीहरू ध्यानस्थ अवस्थामा नाचेका हुन्छन्।
त्यो नृत्यभित्र पनि एउटा योगको सम्पूर्णता देख्न पाइन्छ। त्यस्तै अरू कैयन नृत्यहरू छन् हाम्रा जीवन पद्धतिका अभिन्न अङ्गहरू बनेर, साधनाका अभिन्न पद्धतिहरू बनेर, कहिले पश्चिमका हाम्रा मठ मन्दिरहरूमा हुने क्रियाकलापहरू, यहाँ त्यहाँभित्र हुने गतिविधिहरू, यी सबैभित्र एउटा समत्व बोधको खोजी गरिएको छ, ध्यानको खोजी गरिएको छ, योगको खोजी गरिएको छ, योगका विभिन्न विधि विज्ञानहरूको खोज गरिएको छ। र यो समग्र रूपमा अध्ययन गर्ने हो भने यी तीनटा विधामा विशेष गरेर शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता हाम्रो सबैभन्दा प्राचीन कुराहरू हुन्। यी तीनटा भित्र नेपालभित्रका जम्मै कुराहरू अटाउन सक्छन् र पछिल्लो समयमा अन्य धर्म सम्प्रदायहरू पनि नेपालभित्र प्रवेश गरे र ती प्रवेश गरिसकेपछि तिनका गतिविधिहरूले पनि समाजलाई प्रभावित गर्यो। तर पनि हामी आदिकालदेखि हेऱ्यौँ भने यी तीनटा कुराहरू, यी तीनटा हाम्रा जीवन पद्धतिहरू, जीवन शैलीहरू या जीवन्त आध्यात्मिक अभ्यासहरू या जीवन्त आध्यात्मिक जीवन शैलीहरू हामी कहाँ जस्तो मौलिक अन्त पाइन्न। यो कुरालाई हामीले खोज, अध्ययन र अन्वेषण गर्नु जरुरी छ। मैले यो सङ्केत गरेको, मैले यहाँ कुनै मेरो विद्वता देखाउनका निम्ति या मैले कुनै शास्त्रीय प्रवचन गर्नका निम्ति उपस्थित भएको होइन। मैले यहाँहरूको हृदयमा कहीँ न कहीँ प्रकम्पित गर्न सकेँ भने कहीँ न कहीँ यी कुरा त हामीले खोज्नु पर्ने रहेछ, यो कुरा त जान्नु पर्ने रहेछ भनेर लाग्यो भने हामी नेपालीहरू सगरमाथाका कारणले मात्र होइन, हाम्रा कला संस्कृति र विज्ञानका कारणले पनि विश्वमा सबैभन्दा उच्च छौँ भन्ने कुरा पुष्टि हुन्छ। यो उच्चता अहङ्कारको विषय, महत्वाकांक्षाको विषय या प्रतिस्पर्धाको विषयका रूपमा मैले भनिरहेको छैन। यी तीनटा कुरा कहीँ न कहीँ विश्वका लागि एउटा सन्देशका लागि, विश्वका लागि एउटा सुमधुर प्रेम, शान्ति र करुणाको शिक्षाका लागि, सर्वमङ्गल र सर्वकल्याणको सर्वोदयी भावनाका लागि भनिएको कुरा। त्यसैले म सम्पूर्ण इतिहासविदहरू, इतिहासका अन्वेषकहरू, इतिहासमा रुचि राख्ने जिज्ञासु विद्यार्थीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि नेपालका यी तीन सभ्यताहरूका बारेमा आफ्ना आफ्ना ठाउँबाट खोज गरौँ। आफ्ना आफ्ना गाउँमा भएका, आफ्ना आफ्ना टोलमा भएका, आफ्ना आफ्ना घरमा भएका सांस्कृतिक धरोहरहरूबाट यसका खोजहरू सुरु गरौँ र एउटा त्यस्तो समुन्नत जीवन पद्धतिका रूपमा यिनीहरूलाई फेरि हामी पुनर्जागरण गरेर सम्पूर्ण नेपालीका घर घरसम्म पुर्याउँ, मन मनसम्म पुर्याउँ, चेतना र चैतन्य बोधसम्म पुर्याउँ र फेरि विश्वभर फैलाउँ र विश्व कल्याणका लागि, विश्व शान्तिका लागि, अहिंसा र विश्वकोमा हरेक व्यक्तिभित्र करुणाको सञ्चार गर्नका लागि प्रयोग गरौँ। यो अनुरोध गर्दै आज यति बेर यहाँहरूले मेरा केही थोरै मैले जाने बुझेका कुराहरू यहाँहरूका अगाडि राखेँ। यसलाई यहाँहरूले कुन शास्त्रमा यो लेखेको छ या कुन चाहिँ ग्रन्थमा उल्लेख गरेको छ भनेर नबुझिदिनु होला। म भित्रको ग्रन्थले जे भन्यो, साधनाका बेला म भित्रका पत्रहरू, म भित्रका भोजपत्रहरू, म भित्रका ग्रन्थहरूले जे भने मैले यो अगाडि राखेको हो। यहाँहरूले पनि शान्त भएर विचार गर्नुहोला। आफ्नो हृदयलाई साक्षी राखेर, बुद्धिलाई साक्षी राखेर होइन, आफ्नो हृदयलाई साक्षी राखेर विचार गर्नुहोला। त्यसपछि फेरि हामी आउने दिनहरूमा यो जीवन्त कला संस्कृति विज्ञानको केन्द्र, जीवन्त यो सत्यम शिवम सुन्दरमको केन्द्र, यो
प्रेम शान्ति र करुणाको केन्द्र योगलाई हरेक भित्र पुर्याउन सकौं, हरेकका कोष कोषलाई प्रकम्पित गर्न सकौं र हरेक व्यक्तिलाई जागरणको त्यो सम्पूर्णतामा, जागरणको त्यो विराटतामा, सत्यको त्यो पूर्णतामा, अति मानवीय चेतनाको सर्वोच्चतामा पुर्याउन सकौं। यही विनम्रतापूर्वक अनुरोध गर्दै यति बेर मेरा कुराहरू यहाँहरूले सुनिदिनुभयो, त्यसका निम्ति हृदय प्रान्तर हार्दिक अभिनन्दन गर्दै र योग प्रेमी परिवारले यो समय जुटाइदिएकोमा उहाँहरूप्रति पनि हार्दिकता व्यक्त गर्दै यस क्षणका लागि अनुमति चाहन्छु। धन्यवाद।